यसमा चाहिँ हामीले बाँचेको कतिवटा छ भन्दाखेरि 16वटा छ है। 16वटा गर्नुपर्ने थियो, हामीले 12वटासम्म भ्याएछौँ, 4वटा बाँकी चाहिँ रिमेनिङ छन्। अनि यसमा चाहिँ हामीले बाँकी चाहिँ क्वेसन गर्दै गर्छौँ। अनि ल यसमा चाहिँ 13 नम्बरमा के छ हाम्रो, स्टोन टाइड टु वान एन्ड अफ स्ट्रिङ अफ लेन्थ चाहिँ दिएको छ इज रेल्ड इन अ भर्टिकल सर्कल सो द्याट द म्याक्सिमम टेन्सन इन द स्ट्रिङ इज 4 टाइम्स द मिनिमम टेन्सन देन द स्पिड अफ स्टोन एट द हाइएस्ट पोइन्ट। यो हाइएस्ट पोइन्टमा चाहिँ स्पिड सोधेको छ। ओके, यस्तो क्वेसन आयो भने मैले चाहिँ एउटा सर्ट्स नोट्स टाइपको लिएको छु। यदि यस्तो भर्टिकल सर्कलमा हामीलाई मोसन गर्नु छ भने होइन, हो त्यो केसमा चाहिँ हामीले कुनै पनि जेनरल पोइन्टको लागि यदि टेन्सन सोध्यो भने डाइरेक्ट हाम्रो यो फर्मुला हुन्छ है, त्यो चाहिँ हामीले निकाल्न सक्छौँ यहीँबाट। किन मानौँ कि यहाँनिर भेलोसिटी u छ अनि सर्टेन पोइन्ट पीमा भेलोसिटी v भयो भने अनि यसमा चाहिँ मास चाहिँ सधैँ वेट भर्टिकली डाउनवर्ड लाग्यो, एङ्गल थीटा छ भने यो पनि थीटा हुन्छन्। अनि यसको चाहिँ mg cos थीटा यहाँनिर एक्ट गर्यो र किनकि यो मोसन सर्कलमा भइरहेछ त्यही भएर mv²/r चाहिँ आउटवर्ड होइन, सेन्ट्रिफ्युगल फोर्स fc। अनि त्यसो भए हाम्रो यो के भन्छ टेन्सन एट पोइन्ट पी हामीले के लेख्न पायो, t = mv²/r त हुने नै भयो, प्लसमा mg को कस कम्पोनेन्ट पनि आउँछन्। अब यो चाहिँ भेलोसिटी चाहिँ कसरी निकाल्ने गिभन पोइन्टमा, हो त्यो पोइन्टमा भेलोसिटी निकाल्ने यो रिफरेन्स पोइन्टको हामी युज गर्छौँ लोवर मोस्ट पोइन्टको लागि। अनि त्यहाँबाट हामीले इनर्जी इक्वेसन युज गरेर मेकानिकल इनर्जी कन्जर्भ गर्छौँ है। पोटेन्सियल र काइनेटिक इनर्जी चाहिँ काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीलाई इक्वल गर्छौँ भने त्यहाँबाट हामीले निकाल्न सक्छौँ। ओके, अब चाहिँ हामीले के गर्छौँ, यसमा मेकानिकल इनर्जी कन्जर्भ गर्छौँ है। मेकानिकल इनर्जी एट 1 = मेकानिकल इनर्जी एट 2। ओके, अब हामीले यसमा डाइरेक्ट फर्मुला पढ्छौँ है। फर्मुला चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेको छ हाम्रो। टु जस्ट कम्प्लिट अ सर्कल, यहाँनिरबाट हाम्रो बडीलाई यहाँनिर सर्कुलर मोसनमा गर्नको लागि, जस्ट कम्प्लिट गर्नको लागि होइन, वन कम्प्लिट रिभोल्युसन गर्नको लागि यो ए भन्ने पोइन्टमा लोवर मोस्ट पोइन्टमा मिनिमम भेलोसिटी चाहिँ कति दिनुपर्छ, त्यसको लागि हाम्रो मिनिमम भेलोसिटी ए कोमा होइन, मिनिमम भेलोसिटी चाहिँ कति हुन्छ, √5gr हुन्छ है, त्यो चाहिँ याद गर्नु होला। त्यसो भए बीमा चाहिँ √3gr र सीमा √gr हुन्छ। र यो ठ्याक्कै इक्वेसनमा हालेपछि हाम्रो टेन्सन एट ए भनेको mv²/r प्लस mg चाहिँ तलै लाग्छ र किनकि यसमा एङ्गल 0 छ यहाँबाट त्यो पनि हेर्न सकिन्छ, mg cos 0 भने 1 भयो mv²/r। अनि यो v को ठाउँमा मैले यदि 5gr राखेँ भने v² को ठाउँमा यो राख्दाखेरि कति हुन्छ, 5gr बाट यो rr काट्यो भनेपछि 5mg र mg भनेको 6mg आउँछ है। त्यो चाहिँ म्याक्सिमम हुन्छ। म्याक्सिमम कहाँ हुन्छ भन्दाखेरि टेन्सन म्याक्सिमम बटममा हुन्छ, बटममा म्याक्सिमम टेन्सन हुन्छ र टप मोस्ट पोइन्टमा, यो चाहिँ टप मोस्ट पोइन्ट जुन छ हाम्रो त्यसमा चाहिँ मिनिमम टेन्सन हुन्छ। टेन्सन मिनिमम हुन्छ, कति हुन्छ, ठ्याक्कै 0 हुन्छ र भेलोसिटी कति हुन्छ, √gr हुन्छ है। त्यो दुईवटा कुरा याद गर्नुहोस्। अनि त्यहाँबाट हामीले के हेर्न पायौँ, टेन्सनको डिफ्रेन्स है, म्याक्सिमम माइनस मिनिमम या बटम माइनस टप गर्दाखेरि 6mg आउँछ। र अर्को कुरा यो टेन्सन एट म्याक्सिमम टेन्सन भयो, यो बटममा म्याक्सिमम टेन्सन र टपमा चाहिँ मिनिमम टेन्सन होइन, त्यो चाहिँ हामीले निकाल्न सक्यौँ। ओके, यति गर्दाखेरि आई होप सबै क्लियर भइन्छ। ल यो क्वेसनमा जाउँ। अब एउटा त्यही हो, टेन्सन एट म्याक्सिमम इज 4 टाइम्स टेन्सन एट मिनिमम सोधेको छ नि, भनेको छ। भनेपछि यो टेन्सन एट म्याक्सिमम = 4 टाइम्स मिनिमम टेन्सन सोध्यो। ओके, हामीले फर्मुला के थाहा छ, टी म्याक्स माइनस टी मिन भनेको 6mg हुन्छ। टी म्याक्स माइनस टी मिन = 6mg यो फर्मुला हुन्छ। त्यसो भए हाम्रो 4 टाइम्स टी म्याक्स लेख्न पायो यहाँनिर होइन, हो 4 टाइम्स टी मिन म्याक्सिममको ठाउँमा 4 टी मिन माइनस टी मिन = 6mg भयो। अनि त्यहाँबाट हाम्रो 3 टी मिन भनेको यति भयो भनेपछि हाम्रो मिनिमम टेन्सन हाम्रो कति हुन्छ, 2 टाइम्स mg होइन, हो मिनिमम टेन्सन हाम्रो 2mg हुन्छ। हाम्रो के सोधेको छ, भेलोसिटी अफ स्टोन एट द हाइएस्ट पोइन्टमा भेलोसिटी सोधेको छ। यहाँनिर भेलोसिटी कति हुन्छ, √gr हुन्छ होइन। ओके, अब यसमा हामीले के गर्छौँ भन्दाखेरि मिनिमम टेन्सनको फर्मुला युज गर्छौँ, डाइरेक्ट फर्मुला युज गर्न सक्छौँ। हेर्नुहोस् त, मिनिमम टेन्सन भनेको कति हो, 2mg हो। अब मिनिमम टेन्सनको फर्मुला के हुन्छ, मिनिमम टेन्सनको फर्मुला है याद गर्नुहोस्, यो हुन्छ नि, हो त्यो फर्मुला युज गर्नुहोस् त, mv²/r माइनसमा mg = टी मिनिमम। टी मिनिमम हाम्रो 2 टाइम्स mg छ। यहाँबाट गर्दाखेरि हाम्रो कति आयो, यो उता गएर 3mg हुन्छ भनेपछि mv²/r = 3mg।
यहाँबाट काट्दाखेरि यो m कटिन्छ हैन, अनि v को भ्यालु कति आयो √3gr आयो है, √3gr। र त्यो r भनेको हाम्रो कति दिएको छ लेन्थ, स्ट्रिङ लेन्थ चाहिँ 5/6 छ हैन, हो त्यसो भए हामीले √3gr आयो है मिनिमम भ्यालु। अब त्यो चाहिँ हामीले यहाँनिर रिप्लेस गर्छौँ। त्यो चाहिँ यसमा किन भ्यालिड भएन भने √gr किन भ्यालिड भएन भने यसमा कन्डिसन दिएको थियो है, त्यो कन्डिसन निकालेर हामीले निकाल्नुपर्छ कहिलेकाहीँ है, त्यस्तो दियो भने कन्डिसन निकाल्नु होला। अनि निकाल्दाखेरि हाम्रो भेलोसिटी भनेको कति आयो एट हाइएस्ट पोइन्टमा हैन, भेलोसिटी हाम्रो कति आयो √3gr आयो थियो। 3 × g × r भनेको कति छ 5/6 छ हैन, 5/6 गर्दाखेरि यसलाई गर्नुभयो भने यसलाई g लाई मैले 10 लिए भने 30 हुन्छ हैन, भनेपछि यो चाहिँ यो 30 ले हैन 6 × 30 ठ्याक्कै 5 ले क्यान्सल आउट हुन्छ हैन, र यो 5 5 स्क्वायर रुटमा 25 भनेपछि हाम्रो 5 मिटर पर सेकेन्ड ठ्याक्कै आउँछ है। ओके, अप्सन चाहिँ ए करेक्ट छ। त्यो चाहिँ याद गरेपछि हाम्रो ठ्याक्कै निकाल्न सकिन्छ। कन्सेप्ट चाहिँ के थियो, टी म्याक्स माइनस टी मिन इक्वल्स टु 6 टाइम्स mg हुन्छ, र त्यो रिलेसन चाहिँ क्वेसनमा के दिएको छ त्यो चाहिँ त्यही अनुसार हामीले युज गर्नुपर्छ है। अब टी म्याक्सिममको फर्मुला र टी मिनिममको फर्मुला पनि याद हुनै पर्छ हैन। र टी म्याक्सको फर्मुला के हुन्छ फेरि भन्नुस् त, mv²/r + mg, र मिनिमममा यसमा चाहिँ घटाउनु पर्यो हैन। टी मिनिममको फर्मुला के भयो mv²/r - mg, अनि त्यो कन्डिसन हामीले युज गरेर निकाल्न सक्ने भयो। ओके, 14 नम्बरमा अबभ अफ अ सिम्पल पेन्डुलम अफ लेन्थ l इज एट अ लोअर मोस्ट पोइन्ट। ओके, लोअर मोस्ट पोइन्टमा छ। वाट इज द मिनिमम भेलोसिटी इज इम्पार्टेड टु द बब सो द्याट द स्ट्रिङ विल मेक्स द मैक्सिमम एंगल अफ 60 डिग्री विथ द भर्टिकल। ओके, यो क्वेसन एकदम सबभन्दा इजी, वान अफ द इजिएस्ट क्वेसन छ है। यसमा के गर्यो भन्दाखेरि एउटा बब छ सिम्पल पेन्डुलम जसको लेन्थ l छ हैन, अनि त्यसलाई के गर्यो भन्दाखेरि यसरी चाहिँ इन्क्लाइन गर्यो हैन 60 डिग्रीको एंगलमा हैन। ओके, के गर्यो मैक्सिमम एंगल मेक्स एंगल 60 डिग्री विथ द भर्टिकल। अब यहाँनिर यसको भेलोसिटी चाहिँ कति दिनुपर्छ भनेर सोधेको छ हामीलाई। यो भेलोसिटी चाहिँ हाम्रो कति दिनुपर्छ भनेपछि यहाँनिर यो ठ्याक्कै यसरी यहाँनिर पुग्छ है। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि यो टोटल लेन्थ हामीलाई दिएको छ, यो टोटल लेन्थ हाम्रो l छ, र यसको चाहिँ हाइट यसले हामीले h मान्यो भने यो रिमेनिङ लेन्थ चाहिँ कति हुन्छ, यो टोटल लेन्थ हामीले l दिएको छ, अनि रिमेनिङ लेन्थ भनेको हाम्रो l - h लेख्न सक्छौँ। अब मेन कुरा सुन्नुहोस्, यसमा चाहिँ हामीले मेकानिकल इनर्जी कन्जर्भेसन लगाउँछौँ र यसलाई चाहिँ हामीले डेटम मान्छौँ। अब त्यसो गर्दाखेरि हाम्रो मानौँ कि यहाँनिरको डेटम मान्यो भने यो भेलोसिटीलाई u माने मैले, अनि यो टोटल भेलोसिटी यहाँनिर गएर फाइनली रेस्टमा जाने हो। त्यसो भए यो पोइन्ट ए माने, यो पोइन्ट बी माने, काइनेटिक इनर्जी एट ए, मेकानिकल इनर्जी कन्जर्भ गर्छु है। पोटेन्शियल एट ए इक्वल्स टु काइनेटिक एट बी प्लस पोटेन्शियल एट बी। त्यसो गर्दाखेरि हाम्रो काइनेटिक एट ए कति हुन्छ हाफ अफ m/u² प्लस पोटेन्शियल त 0 हुन्छ किनकि यसलाई डेटम मानेका छौँ, इक्वल्स टुमा काइनेटिक एट बी पनि के हुन्छ 0 हुन्छ है, किनकि यहाँनिर गएर फाइनली रेस्टमा आउने हो, प्लस mgh भनेको mg हाइट भनेको h नै छ। अब हेर्नुहोस् त यहाँबाट मैले के लेख्न पाएँ, यो mm क्यान्सल आउट भयो, u² इक्वल्स टु 2gh हुने भयो हैन। ओके, अब यो u² भनेको 2gh हाम्रो एन्सर हो हैन, तर यो h भनेको थाहा छैन हामीलाई, भनेपछि h लाई l को फर्ममा रिप्लेस हान्नु पर्यो। अब ल हेर्नुहोस् त यो l लाई मैले के गर्छु भन्दाखेरि यो चाहिँ कति हुन्छ, यो चाहिँ हेर्नुहोस् त यो रिमेनिङ पोर्सन h थियो भने यो चाहिँ l - h हुन्छ, र यो एंगल चाहिँ कति छ 60 डिग्री छ हैन, 60 डिग्री त दिएकै छ। अनि यहाँबाट हाम्रो यो लेन्थ चाहिँ l छ हैन, त्यसो भए हामीले यसको l को यो कम्पोनेन्ट निकाल्न सक्छौँ। l को यो कम्पोनेन्ट निकाल्दाखेरि यो कति हुन्छ, यो कम्पोनेन्ट निकाल्नुस् त l को cos थीटा हुन्छ हैन, भनेपछि हाम्रो यसलाई मैले यो कम्पोनेन्ट निकाल्छु भने यो कम्पोनेन्ट कति हुन्छ l cos 60 हैन। ओके, अब हामीलाई h चाहिएछ भने मैले के गर्छु, यति लेन्थ हाम्रो कति छ, यति लेन्थ चाहिँ l cos 60 छ, र यति लेन्थ हाम्रो h छ भने, र टोटल लेन्थ l छ हैन, यो चाहिँ l cos 60, यो चाहिँ h। त्यसो भए यो h भनेको के हो, h भनेको टोटल लेन्थ l - l cos 60,
त्यसो भए हाम्रो यहाँनिर लेखिदिनुस् एन्सर आउँछ। यु स्क्वायर भनेको हाम्रो के आयो 2g, h भनेको यल माइनस एल कस 60। एल कस 60 चाहिँ हामीले फेरि फर्मुला के अरे भ्यालु चाहिँ रिप्लेस गर्न सक्छौँ। यहाँबाट यु स्क्वायर इक्वल्स टु 2g, यहाँबाट एल कमन लियो भने 1 माइनस कस 60 को भ्यालु 1/2 आयो। त्यसो भए यु स्क्वायर भनेको यो 2gl इन्टु 1/2, 1/2 क्यान्सल आयो। यहाँबाट यु को भ्यालु चाहिँ √GL आयो। त्यो चाहिँ हामीले मेकानिकल इनर्जीबाट इजिली गर्न सक्छौँ है। त्यो चाहिँ 1 मिनट पनि लाग्दैन है, त्यो चाहिँ मजाले गर्न सकिन्छ। अप्सन ए करेक्ट छ। ओके, यो 15 नम्बरमा हेर्नुहोस्। अ बडी अफ मास m 0.1 kg इज टाइड बाई अ स्ट्रिङ इज रोटेटेड एराउन्ड अ भर्टिकल सर्कल विथ द स्पिड यति अफ रेडियस यति, वाट इज द टेन्सन एट म्याक्सिमम पोइन्ट। म्याक्सिमम पोइन्ट भनेको सबभन्दा टप मोस्ट पोइन्टमा सोधेको छ। टेन्सन एट टप भनेको हामीले के पढ्यौँ, mv²/r माइनस mg है। यहाँबाट सजिलै बुझ्नुहोस् है, सजिलै केही पनि छैन। यहाँनिर टप मोस्ट पोइन्टमा यसको चाहिँ mg चाहिँ तल लाग्छ हैन। अब टेन्सन चाहिँ कता लाग्छ त्यो सोच्नुहोस् त। अब किनकि यो स्ट्रिङ छ नि, स्ट्रिङलाई हामीले नचाहिरहेछौँ भने, यो स्ट्रिङ छ भने टेन्सन पनि तलै लाग्ने भयो र बाहिरतिर चाहिँ mv²/r हुने भयो। भनेपछि हामीले के लेख्न पायौँ, t प्लस mg इक्वल्स टु mv²/r। त्यहाँबाट पनि हामीले निकाल्न सक्छौँ है। टेन्सन भनेको mv²/r माइनस mg। यो mv²/r भनेको सेन्ट्रिफ्युगल फोर्स हो नि हैन। यसलाई चाहिँ के भन्छ भन्दाखेरि नेट फोर्स टुवर्ड सेन्टर हो। यसको डेफिनेसन चाहिँ यो हुन्छ है, नेट फोर्स टुवर्ड सेन्टर। टोटल नेट फोर्स चाहिँ कति हो, त्यो चाहिँ mv²/r को चाहिँ इक्वल हुन्छ है। ओके, यति गर्दाखेरि हाम्रो कति हुन्छ, मास भनेको 0.1 छ, v² भनेको 10 × 10 भयो, डिभाइड बाई r भनेको कति छ 1 मिटरै छ, माइनसमा mg भनेको 0.1 × 10 गर्दाखेरि कति हुन्छ हाम्रो हेर्नुहोस् त। यो चाहिँ एउटा क्यान्सल आउट भयो, यो चाहिँ 10 माइनस यो 1 भनेपछि 9 न्युटन। 9 न्युटन हाम्रो अप्सन डी। यो चाहिँ निकाल्न सकिन्छ, फर्मुला बेस थियो, त्यही भएर मैले एउटा फर्मुलाको लागि रिभाइज होस् भनेर दिएको थिएँ। ओके, लास्ट क्वेसन चाहिँ इन्ट्रेस्टिङ छ। द म्याग्निट्युड अफ चेन्ज इन भेलोसिटी एज इट रिचेस टु द पोजिसन वेयर स्ट्रिङ इज होरिजेन्टल। भनेपछि यहाँबाट एउटा के गर्यो भन्दाखेरि स्ट्रिङलाई हैन यहाँबाट ठ्याक्कै होरिजेन्टलमा पुर्यायो भने यसमा चाहिँ चेन्ज इन भेलोसिटी कति छ भनेर सोध्यो। अब चेन्ज इन भेलोसिटी कति हुन्छ हाम्रो हेर्नुहोस् त। चेन्ज इन भेलोसिटी भनेको v माइनस u हो हैन, भेक्टर फर्ममा लेख्नुपर्छ है। चेन्ज इन भेलोसिटी भनेको v माइनस u हो। अब त्यसको चाहिँ म्याग्निट्युड सोधेको छ भनेपछि हामी लास्टमा चाहिँ म्याग्निट्युड भनेको मोडुलस निकाल्छौँ, भेक्टर के अरे त्यसको यो भेक्टरको चाहिँ म्याग्निट्युड निकाल्छौँ। अब यसमा u भनेको u नै भयो। अब हामीले अननोन भनेको v हो। अब v लाई हामीले u को फर्ममा लेख्दाखेरि मेकानिकल इनर्जी कन्जर्भ लगाउँछु, त्यही ke at 1 प्लस p at 1 इक्वल्स टु ke at 2 प्लस p at 2। अब ke भनेको हाफ अफ mu² आयो, प्लस यसलाई मैले डेटम माने भने यो 0 भयो हैन, 0 भयो, इक्वल्स टु ke at 2 भनेको हाफ अफ mv², किनकि यसको भेलोसिटी v छ है, यसमा नेग्लेक्ट नगर्नुहोस्। प्लसमा यो कति हाइट माथि गयो, l हाइट माथि गयो नि, त्यही भएर mg इन्टु l भयो। अब यसलाई मैले 2 ले मल्टिप्लाई गर्छु भने कति आयो, mu² इक्वल्स टु mv² प्लस 2 mgl। अब मास काट्नुहोस् त, u² इक्वल्स टु v² प्लस 2 टाइम्स gl आउँछ। अब यहाँबाट मलाई के चाहिएको थियो, u को भ्यालु चाहियो नि हैन। ओके, u हैन v को भ्यालु चाहियो। v को भ्यालु कति हुन्छ, v इक्वल्स टु u² माइनस 2gl। ओके, अब यो चाहिँ हाम्रो v को के भन्छ, v को भ्यालु भयो। अब हामीले के गर्छौँ भन्दाखेरि यसरी फेरि कसैले यसरी सोच्लान्, यो v² माइनस u² इक्वल्स टु माइनस 2gl, त्यसरी गर्ने हैन है। यसमा के गर्ने भन्दाखेरि यसको हेर्नुहोस् त, यसको भेलोसिटी चाहिँ v को भेलोसिटी माथि छ हैन, u को भेलोसिटी चाहिँ यतातिर छ हैन। त्यसो भए हाम्रो चेन्ज इन भेलोसिटी भनेको v माइनस u हो। भनेपछि v भनेको v भेक्टर यतातिर गयो। अब u यता छ भने यसको माइनस u भनेको त यतातिर हो। हामीले त यो स्केलर भेक्टरमा गरिसकेका छौँ है। त्यसो भए यसको रिजल्टेन्ट चाहिँ के आउँछ, यसको रिजल्टेन्ट चाहिँ स्क्वायर रुटमा v², यो चाहिँ प्लसमा माइनस u² हुन्छ। त्यो चाहिँ गर्दाखेरि हाम्रो यसको चाहिँ म्याग्निट्युड चाहिँ कति आयो, यसको चाहिँ हामीलाई म्याग्निट्युड सोधेको छ हो। म्याग्निट्युड भनेको हाम्रो कति आयो हेर्नुहोस् त, डिफरेन्सको म्याग्निट्युड चाहिँ स्क्वायर रुटमा v² प्लस u² आयो। अब u² त u² नै छ, v² भनेको कति छ, v² कति छ,
बी स्क्वायर भनेको यु स्क्वायर माइनस 2gl छ प्लस यो यु स्क्वायरको यु स्क्वायर नै भयो। त्यसो भए यो चाहिँ 2 टाइम्स यु स्क्वायर भयो। यहाँबाट मैले 2 कमन लिएँ भने स्क्वायर रुटमा 2 कमन लिनुभयो भने यु स्क्वायर माइनस जिएल आउँछ है। त्यो चाहिँ एकचोटि प्र्याक्टिस गर्नु होला। यो क्वेसनलाई लास्ट क्वेसनलाई प्र्याक्टिस गर्नु होला। त्यो चाहिँ सोधिरहेको हुन्छन्, याद गर्दा नै हुन्छ है यो अप्सन चाहिँ। ओके, यहाँसम्म हामी गर्छौँ अनि यति गऱ्यो भने हाम्रो चाहिँ यो च्याप्टर एकदम क्लियर हुन्छ। त्यसपछि हामी नेक्स्ट भिडियोमा अब अर्को चाहिँ च्याप्टरको बारेमा डिस्कस गर्छौँ। आजको लागि यति गर्छु। ल, धन्यवाद।